हात गर्नुहोस् रविजी हिम्मत गर्नुहोस् पहिले झ्यापै समात्ने ल्याउने लिने अनि जेल हाल्ने हो यो स्ट होइन भने सेवा रविजी भनिन्छ भोलि काम गर्न पाउला नपाउन् आजै काम गरे भइहाल्यो नि रातारत गोप्य रूपले फाइल तयार गर्ने भोलिपल्ट कराब जा पार्ने ठिक छ अहिले प्रधानमन्त्री प्रचण्ड छन् उनी, उनी माथि कारवाही गर्न सम्भव नहोला बाँकीलाई त भटाभट बात कारवाही गरे भइहाल्यो नि अझ प्रचण्डलाई थुल्न सक्नुपर्छ उनले प्रचण्डको फाइल खोल्न सक्नुपर्छ ओलीको फाइल खोल्न सक्नुपर्छ शेरवा देवबाबु फाइल खोल्न सक्नुपर्छ यी बुढा नेताहरूलाई विस्थापित गर्ने हो हामी युवाले देश आँख्ने हो भनेका होइन रविले गोकुल बासकोटालाई समाउन फाइल तयार गर्नुपर्छ बार्गेनिङ गर्दै गरेछन् सत्तर बहत्तर करोड त्यसैले कापी छ नि जेल पठाउनु पर्यो हो मानेनन् भने जनता जानु पर्यो ल मैले हाल्न खोजेको तर मलाई तपाईँले बहुमत दिनुभएको थिएन त्यसकारण मैले हाल्न पाइनँ म जनतामा गएँ भनेर भन्नु पर्यो जनताले सजाय दिँदैनन् तराजुले यसरी लिएर बसेका जनता यसरी हेरेर भएछन् को हो बदमास भ्रष्टाचारी को हो इमान्दार र देशभक्त युवा नेता संसद भवन अगाडि आफ्नै शरीरमा पेट्रोल खनाएर मर्न थाले यति बेला हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटा सर यहाँलाई स्वागत छ हस् दम्म त ती देखाइहाल्यो नि एउटा कुखुरा चोरलाई हत्कडी लगाइन्छ भने विनोद चौधरीलाई किन लगाएन तपाईँले हत्कडी लगाएछ किन भन्न सक्नु भएन एकै रातमा गोप्य फाइल तयार गर्ने अर्को दिन हालि हालि झ्यापै समाउने सिबिआई पठाएर होइन प्रचण्ड एक्सनमा ओरिरहेको छ यहाँ रवि लामी छानेलाई उनले मिडिया स्टन्ट बाजी गरेर मलाई बोलाइयो भनेको छ को हुनु हुन हुन? महादेव हुन् कृष्ण भगवान हुन् वा बुद्धका अवतार हुन् को हुन् त विनोद चौधरी विनोद चौधरीजी तपाईँ इमान्दार हुनुहुन्न तपाईँले नेपाल सरकारको तिर्नुपर्ने पर्ने सात अरब कर राजनीतिक सेटिङमा मिना गराउनु भएको छ सुन्नु तर यी साना घटना

भन्ने नेपाली जनमानसमा एउटा प्रश्न चिन्हलाई आज रविले खण्डन गरिदिएका छन् ठुलो जालको जालभित्र पार्ने कोसिस गर्दैछन् त्यो हिजो पत्र मार्फत सभामुखलाई जानकारी गराएर लिएको छ विशेष त विनोद चौधरीलाई त्यति सुविधा दिँदाखेरि धेरै सामाजिक सञ्जालमा विवादहरू आएको देखे सवाल विनोद चौधरी हो विनोद चौधरी नेपालको अहिलेसम्म नम्बर वान धनी विश्वको पन्ध्र सय सोह्र सयभित्र मुनिका धनीमा पर्दोरहेछन् उनी खरबपति हुन् उनलाई त्यो सुविधा दिए होला नि वा सारा देश तातेको अवस्था छ कसरी हेर्नु भएको छ यो अहिलेको परिप्रेक्ष्यलाई ठुला मसाला जालमा ल्याउने प्रयास गरेका छन् परिणाम आइसकेको छैन त्यो जाल तोड्न पनि सक्छन् ठुलो माछाहरूले ठुलो माछाले बस, बस जालमा जाल ल्याउने प्रयास छ उनको फाइल तयार गर्दैछन् वा होमवर्क गर्दैछन् सरकार बनेकै काम गर्नको लागि नेपालमा काम गर्नको लागि बनेको भनेको भ्रष्टाचारी बने समाउनको लागि नभए त काङ्ग्रेससँगै कम्फोर्टेबल थिए नि काङ्ग्रेसका मन्त्रीहरू पनि बनाइसकेपछि यिनले गठबन्धन चेन्ज गर्ने मुड बनाएको हो नि त यता पनि त्यही अवस्था आएको अनि यिनीहरूको त अलरेडी सिबिआईले यो तिन सय पैँसठी दिन कुनै पनि बेला फाइल तयार गरेर राखेको छ यसको लागि होमवर्क गर्नै पर्दैन यसको लागि अर्को फाइल तयार गरेर राख्नु पर्दैन यो गम्भीर खडा छ कानुन सबैलाई बराबर हुनुपर्छ जसरी एउटा कुखुरा चोरलाई सजाय दिइन्छ हिरासतमा राखिन्छ चा। त्यो चाहिँ त्यसमा चाहिँ भन्दै गर्दा त्यसमा पुरानै प्रवृत्ति देखियो यसमा गम्भीर आपत्ति छ मसँग इमान्दारिताको सर्टिफिकेट कसैले माग्नु पर्दैन भनेर इमान्दार भएको भए त उनी हातमा हत्कडी लगाएर सिआइबीमा दस बजे गएर बयान दिन्थे नि बिहान आठ बजे उनको लागि किन खोल्यो सरकारी वकिल कार्यालय वा बिहान आठ बजे तपाईँको प्रहरीहरूले त्यो सुविधा किन दिए के को लागि दिए त गिरीबन्धु टी स्ट्रेटमा भर्खरै ल्याएर तान्नुहोस् खरबोको घोटाला गरेका छन् तिन अरब त तपाईँको दिपक मल्त्राले बुझाइसकेको हो भन्ने कुनै बजारी हल्ला छ त्यसमा अप्ठ्यारो परेर दिपक मल्होत्रालाई आज दुर्गा प्रसादले खोलेका फाइलहरू मार्फत माफियाहरू बचाउनलाई ओलीले पाँच महिनादेखि सरकारमा जाने तपाईँको कसरत सुरु गरे रहेछन् त्यो त आज पर्दाफास भयो नि त सुन्दैछु म गगन थापाले केपी ओलीसँग भेटघाट गरिसके भन्ने कुरा भेटघाट गरेको चर्चा सुन्नुहोस् है नेपालको राजनीतिमा एक अर्काको कटाक्ष विरोधी यिनीहरू प्रचण्ड र केपी भन्दा पनि खतरा विरोधी बौद्धिक विरोधी यिनीहरू गगन थापा र केपी ओली उनीहरूको भेटलाई निकै नै अर्थपूर्ण तरिकाले हेरिएको छ र राजनीतिमा युटन गराउनलाई धोका दिनलाई केपी ओलीले जति कसैले पनि सक्दैन हेर्नुहोस् बट हामी पछि हटेका छैनौँ हामी दुई हजार एकासी सालसम्म नेपालमा राज संस्था स्थापना गराएरै छोड्छौँ भुइँ मान्छेहरूको आवाज भनेकै राज संस्था बोकेपछि उठेको दुर्गा प्रसायको त्यस कारण राष्ट्रको मुद्दामा त हामी त बिस वर्षदेखि छौँ जहिलेदेखि राजाले राजगति छोडिनु भयो दुर्गा प्रसाई किन भाग्ने उनले पर्ने कारणहरू के के अपराध गरेर उनले भाग्नु पर्ने कसको हिम्मत दुर्गा प्रसादलाई तागती छ यी भ्रष्टाचारीहरूलाई समाप्त कसले नेपाल सरकारले प्रचण्डले अपराधै नगर्ने त दुर्गा प्रजा मात्रै पर्छन् बाँकी सबै अपराधी हुन् अर्को तपाईँको एउटा अर्को मन्दिरको कुरा आएको छ त्यो किन किन लिनु वर्ष पहिलाको कुरा अहिले परेको उहाँले उनले नेपालको खरबौ सम्पत्तिहरू दुरुपयोग गरेका छन् उनले जे जे त्यहाँ दम्ब देखाएका छन् नि यही राजनीतिक आडलाई टेकेर उनी रातारात खरबपति बनेका हुन् नि त प्रचण्ड र ओलीले रवि लामी छानेलाई कमल थापाको अवस्थामा पुर्याउँछन् भनेर पनि केपी ओलीको आशीर्वादमा गृहमन्त्री बनाएका छन् उनका आशे पासेलाई वा उनको फाइल खोल्न सक्छन् त रवि लामी छानेले अड्कल बाजी गरेका छन् उनीहरूले पनि यो हुनुहोस्

वर्ष अगाडि किन गरेको भन्दाखेरि मान्छे रुखमा झुन्डेर मर्न थाले तपाईँले अघि भन्नुभयो कि दुर्गा प्रसाद पाँच खरपतिको श्रीमतीले पाँच सयजनालाई कम्तीमा दिनमा पाँच सयजनालाई खरपतिको श्रीमतीले दैनिक आफैले चुलोमा खाना पकाएर खुवाउँछ दुर्गा प्रसाद पक्राउ परेको दिन रवि लाम राजनीतिक करियर सिद्धिन्छ भन्नुभयो तपाईँले कसरी भन्न सक्नुहुन्छ दाबाका साथ अहिले उसलाई के आधार पनि त मलाई हामीलाई पहिले त्यो पसाइ दिनु पर्यो नि दुर्गा प्रसादज्यू माथि एउटा पेस्तोलको लाइसेन्स लिएर नेपालमै नभएको जर्मनबाट ल्याएर गन बोकेर बडी गार्डलाई हिँडालेको आरोप छ उहाँमाथि दिनुपर्ने हो दस लाख नेपाली जन्मिनुपर्छ जसले यो जर्मनी हतियार जुन छ नि अत्याधुनिक त्योभन्दा पनि अझै शक्तिशाली हतियार सरकारले प्रोत्साहन गरेर जनजनमा गएर पुर्याउनु पर्छ हरेक जनतालाई सेना बनाउन सक्नुपर्छ दुर्गा प्रसादलाई सेवा छ सलुट छ भनेको किनभने सरकारले ल्याउनै पाउ पाउँदैन थियाल आएको इन्डियन हतियार लिएर आएर देश बचाउनुहुन्छ तपाईँ देश बचाउन पनि अत्याधुनिक हतियार चाहिन्छ सरकारले ल्याउन पाउँदैन जनतालाई त दिन पाउँछ नि नयाँ कुरा कुरा गरे यो मनभित्र कुरा तपाईँलाई गर्दैछु जनतालाई त दिन पाउँछ नि मलाई मेरो सुरक्षाको लागि अत्याधुनिक हतियार चाहियो नभए ज्यानको खतरा छ आखिर इन्डियन रको एजेन्टले एउटा अस्ति भर्खर अभिव्यक्ति नै दिएको होइन जो इन्डियाको खिलाफ जान्छ वा इन्डियाको पोलिसीको खिलाफ जान्छ त्यसलाई हामी घरमा घुसेर मार्छु भने हामी सुरक्षित हुन पनि एउटा हामीले हतियार राख्न पाउनुपर्छ त्यसो भए नेपाली हरेक नेपालीको घरमा अब हतियारमा दस लाख नेपालीको घरमा यस्तै अत्याधुनिक हतियार राख्ने र त्यो दस लाख नेपाली जनता नै सेनाको ने। रूपमा प्रस्तुत हुने क्या देश त्यसै शक्तिशाली भन्छ गरौँ यो कुरो दुर्गा प्रसायबाटै सिकेर गरौँ उनले जसरी राखे नेपाल सरकारले भित्री रूपमा गोप्य रूपले तपाईँका जनतालाई माथि लगानी गरेर हतियार भित्र आएको हुन्छ किनभने त्यो त्यो गर्नु हुँदैन भनेर त कुनै देशसँग सम्झौता गराएको छैन नि नेताहरूले ने तर नेपाल आर्मीलाई सिङ्गो राष्ट्रले हतियार खरिद गर्नलाई इन्डियाको स्वीकृति लिनुपर्ने वा चाइनाको स्वीकृति लिनुपर्ने यो नियमले यो देशलाई कमजोर बनाएको दे नि त यिनीहरूले त दुर्गा प्रसादले राखेको जस्तो हतियार देश बलियो बनाउनको लागि आज दस लाख नेपालीलाई दिनुपर्छ भनेर सरकारले पोलिसी ल्याओस् मान्यता ल्याओस् र लगानी पनि सरकारले गरोस् भोलि नीति नियम भएको हरेक नेपाली जनता नियम भएको आफैमा घरबाटै सेना नीति नियम भएको खण्डमा ठिक छ त्यो तर संविधान विरुद्ध नै रहेर त्यस्तो हतियार बोक्नमा चाहिँ दुर्गा प्रसाईलाई पनि अराजक भन्न मिल्ने त ठाउँहरू रह्यो नि अहिलेको खण्ड खण्डमा संविधान विरुद्ध तपाईँले कुन बुदामा टेकेर भन्नु मलाई थाहा छैन संविधान विरुद्ध भएको भए सिरियोले किन मान्यता दिन्थ्यो त्यो हतियारको बेहोरा मैले फेरि पनि भन्दैछु तपाईँलाई पराष्ट्र मन्त्रालयदेखि लिएर समाज कल्याणदेखि लिएर उसले त्यहाँ प्रस्तायाएको छैन एउटा मिडियामा सारा उद्योगमादेखि लिएर सारा क्राइटेरिया पुरा गरेर उनले हतियार ल्याएको हुन् जसको आन्दोलनले रेगुलेसनले व्यवस्था फाल्दैछ हरेक तस्करहरू भोलि जेलमा जाँदैछन् अनि नेपालका सबै खरपतिहरूले उसलाई मार्नलाई सुपारी दिएको भन्ने कुरो बाहिर आएको छैन र नेपालमा साफ सुटर लिएको त नेपाल सरकारलाई फेरि पनि मागेर गर्छु दसजना सुरक्षाकर्मी उनको पक्षमा खटाउनुहोस् वार्षिक दस बिस करोड त उनले पनि त ट्याक्स तिर्छ नि नेपाल सरकारलाई ट्याक्स पेयरहरूलाई त सुरक्षा दिन्छ विश्वको एउटा सिद्धान्त हो यो धनाढ्य व्यक्तिमा पर्छ नि नेपाली धनाढ्य व्यक्तिमा उनको सुरक्षा नेपाल सरकारले गरोस् न हतियार जिम्मातिर लगाइदिन्छन् उनले होइन भने उनलाई अब बेसारा बनाएर उनका हतियार पनि खोसेर आफूले सुरक्षा पनि नदिएर भएभरको बडीगारहरूलाई हिरासतमा राखेर दुर्गा प्रसादलाई मार्नलाई सरकारले नै चलखेल त गरेको होइन यो प्रश्न नेपाली जनताले गर्यो भने जवाब के छ नेपाल सरकार छ जवा दुर्गा प्रसालाई मार्न नेपाल सरकारले चलखेल गर्नु हतियार नेपाली जनताले राख्न पाउनुपर्छ मेरो हिसाबमा कुरा गर्नु हुन्छ भने त नेपालले न्युक्लियर बम बनाउने प्रोसेसमा अगाडि बढ्नुपर्छ अब हतियार मात्रै होइन किनभने त्यहाँसम्म चाहिँ सम्झौता सायद भएको छैन होला तर यो राइफलहरू चाहिँ विदेशीको स्वीकृति बिना नेपालमा सरकारले ल्याउनै नपाउने त्यस्ता खालको सम्झि सम्झौताले यिनीहरू पहिले नै गरेर गल्ती गरिसकेका छन् बुझ्नुभयो नि युरेनियम खाने उत्खनन गर्नुपर्छ देश हो नि यार यहाँ चार किल्ला हुन्छ नि सीमा रक्षा गर्नुपर्छ नि दक्षिणमा बहत्तर उत ठाउँ उत्तरमा तपाईँको बाइस ठाउँ सीमा मिचिरहेको अवस्था छ नि त खुम्चिँदै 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 नेपाल सानो भइसकेको छ नि त तपाईँले यसलाई बचाउनलाई त कि त स्पष्ट अन्तर्राष्ट्रिय अदालत जानु पऱ्यो यसलाई बाहिर ल्याउनु पऱ्यो होइन भने सेना बोर्डरमा राखेर रा, सीमा सुरक्षा गर्नु गर्नुपऱ्यो त्यसको लागि त हतियार चाहियो खोइ त हतियार खियाल आएको हतियारले देश बाँच्छ त्यसकारण यो आधुनिक हतियार चाहिँ हरेक नेपाली जनतालाई तराईका बोर्डरमा नेपाली जनतालाई दिएर ल सुरक्षा गर आफ्नो पनि सुरक्षा गर देशको पनि सुरक्षा गर भनेर पोलिसी लिन सक्नुपर्छ नेपाली जनताले दुर्गा प्रसादले त यो पो पार्ट सिकायो त पाठ करोड नेपाली जनताले यसमा स्याबास दिनुपर्छ बुझ्नुभयो नि यो गर्नु पाउँदैन भनेर त कोही नियम ल्याएको छैन कोही अन्तर्राष्ट्रियसँग गराएको छैन कता कता दोहोऱ्याउँछ कता को, कता कता सुनियो कि हिजो अस्तिको दिनमा दुई चार महिना अगाडि दुर्गा प्रसाङलाई कालो मसो दलियो यदि कालो मोसो दल्नु अगाडि दुर्गा प्रसाङको हतियार बाहिर आएको भए अहिले जसरी यसरी चर्चामा आएको भए चाहिँ कालो मसो दलले पनि आँट गर्ने थिएनन् भन्ने कुराहरू पनि आइरहेका छन् होइन यसले बोल्न त पहिले पनि बोल्थे तर <laughs> यो लेभलको कसैले देखाएको थिएनन् यो हतियारमा देखिसके जस्तो हिजो माथि आक्रमण गर्नेहरू छुलछुल छन् अहिले बाफ्रे बाफ्रे बाप बल्ल बल्ल हामी बाल बाल बाँचेछौँ भनेर किनकि स्वीकृति दिएको दे छ नेपालभरिमा सबै ठाउँ लिएर जान पाउने र आवश्यक परेमा चलाउन पाइने प्रयोग गर्न पाइने प्रहरले किन समात्यो त तपाईँले भने जस्तै दुर्गा पर्सा माथि तस्करहरूको इसारामा केपिओलीको चरको दबाब छ अर्थमन्त्रीको चरको दबाब छ उसलाई पक्राउ गर्नलाई त्यो दबाब झेल्न नसकेर सबभन्दा बढी तनावमा छन् अरे कि गृहमन्त्री किनकि यिनीहरू एउटै भिडले जन्माएका नेताहरू हुन् दुर्गा प्रसाई रवि लामी छाने जस्तै ज्ञानन्दीहरू हामीहरूलाई पराउने भिड एउटै हो लगभग लगभग तपाईँको एट्टी पर्सेन्ट भिड एउटै हो तपाईँले भनेअनुसार चाहिँ रवि लामी छाने जिउले पनि अब प्रधानमन्त्री प्रचण्ड र केपिओली जिउमाथि अनुसन्धान थाल्नुपर्छ त्यस थाल्नु पर्यो आँट गर्नु पऱ्यो नि अनुसन्धान यथार्थमा त यिनीहरूमाथि थाल्नु प्रधानमन्त्री माथि नेपालको संविधानले कानुनले सायद नदेला केपिओली त खुला छन् त उनलाई अनुसन्धान गर्नुपऱ्यो आवश्यक परिवर्तन जेल हाल्नु पर्यो मिसन चौराजी छन् उनको यी सकिन्छ यिनले भोलि चलखेल गरेर रवि लामिछाने छाने सघाउनुभन्दा अगाडि नै रवि लामिछानेले छानेले यिनलाई सघाउन सक्नु पऱ्यो क्या भनेको यो सबै खेल गृहमन्त्रीज्यूलाई सघाउनको लागि भएको यसमा यो आजको एकजना विश्लेषकले सँग मेरो छलफल हुँदाखेरि यो कुरा कोट्याएको छ यसमा नाइ भन्न सक्ने आधार छैन हिजो रविलाई के अरे कमल थापाको पनि यसै गरी शक्तिको रूपमा सैँतिस अडतिस सिट ल्याउँदाखेरि उदा राख्दाखेरि यिनलाई यसै गरी सरकारमा ल्याएर उप प्रधानमन्त्री परराष्ट्र मन्त्री दिएर सकाए आगामी चुनावमा जम्मा एक सिट लिएर आएको थियो राप्रपाले हेर्नुहोस् है आज लिङ्गला पनि त्यही नै गरेका छन् केपिओलीले अब अहिले संसदमै उभिएर रवि लामी छानेको बचाउ गर्दैछन् जबकि यिनको नाम सुन्न नचाने मान्छे केही न केही त रणनीतिमा होला नि त्यो प्लान बीमै छन् भनेर छन् केपिओली प्लान बी भनेको यिनको के हो यिनलाई यिनको दिमागलाई मात्रै थाहा हुन्छ अब अन्तिम घडीमा आएर जिन्दगीको उत्तरार्धमा आएर केपिओली सुध्रिए भन्ने पनि छ नि अहिले ए सुध्रिने कामै छैन क्या यिनीहरू बिग्रेको बिग्रै सकुन् सुध्रिएर काम छैन जीवनको जन्मेदेखि पचहत्तर वर्षसम्म जसले यो देशमा अपराध बाहेक केही गरेन भ्रष्टाचार बाहेक केही गरेन हत्या हिंसा बलात्कारलाई प्रोत्साहन गर्नु बाहेक केही गरेन पचहत्तर वर्षपछि वन साइडेड जुन दिमाग हुन्छ त्यतिखेर सडक काट्दाखेरि पनि बाल बालिका र वृद्ध वृद्ध भएको बेलामा चाहिँ भएको ठाउँमा चाहिँ त्यो लोकेसन देखाउँछ अरे के त्यस्तो बेला बेलाको मान्छे अब सुध्रेर के काम सुध्रिन सक्ने उत्तरार्धमा आएर सुध्रिन सक्ने ठाउँ छैन राम्रै छैन चारजनाले समातेर भरण पर्छ हिजो यिनीहरू सुध्रेर रामायणमा पनि त रावणले मर्ने बेलामा राम ना राम भनेर मरेको थियो होइन र हो यिनीहरू मर्ने बेलामा राम राम भनौँ न इतिहासमा चाहिँ सुध्रेको नाम नआओस् मर्ने बेलामा राम राम भनौँ के बर पर्यो त इतिहासमा यिनीहरू सुध्रेको र इतिहासमा यिनीहरू हिजो प्रधानमन्त्री थिए भन्ने कुरा पनि कहिले पनि नआओस् यो इतिहास जहिले पनि सकारात्मक र विजेताहरूको लेखिन्छ जस्तो प्रधानमन्त्री प्रचण्ड जहिले पनि सकारात्मक र विजेताहरूको लेखिन्छ यो लास्टमा सुध्रेर यिनीहरूलाई विजय बनाएर यिनीहरूको इतिहास जीवन्त राख्नलाई चाहिँ यिनीहरूलाई सुध्रिने मौका दिनु त्यसरी हेर्ने भने हिजो महात्मा गान्धीको पनि इतिहास पढ्नुहोस् न उनले जिन्दगीमा कति ठुला अपराधहरू गरेका थिए अन्तिम घडीमा आएर उनले राम्रो काम गर्नाले त महात्मा गान्धी महात्मा गान्धी महात्मा गान्धीले तपाईँले भने जस्तो यिनीहरू जस्तो देशविरुद्ध अपराध गरेका छैनन् उनी आन्दोलनकै क्रममा हुन् र महात्मा गान्धीसँग कहाँ यिनीहरूको तुलना गर्नै मिल्दैन यस्ताहरूलाई महात्मा गान्धीसँग कहाँ तुलना तपाईँले प्रधानमन्त्री उनले उनको देशको लागि जति गरे यिनीहरूले आफ्नो देशको लागि के गरे भन्ने कुरो प्रश्न गरोस् न तपाईँले प्रचण्ड र केपी ओलीलाई एउटै धारमा हेर्नुहुन्छ तपाईँले प्रचण्ड केपी शेरेउपा ऐजन ऐजन सबै नाम फरक भएको एउटै अपराधीहरू हुन् कसरी भन्न सक्नुहुन्छ कतिवटा प्रमाण भनौँ यस्ता सयौँवटा एपिसोड बनाउनुहोस् त्यसको लिस्ट तपाईँलाई दिउँला पढेर तपाईँ भ्याउनुहुन्न हामीले बोलेर क्यान्टेनमेन्टमा नाम जोडिएको छ अन्य केमा छन् प्रधानमन्त्री प्रचण्ड अनि आज नब्बे लाखभन्दा बढी खाडीमा गएकाहरू नेपालीहरूको पठाउने दोषी को त सरकार सरकार मात्रै दोषी हुन्छ गाउँका बाजा बारी हेर्नुहोस् पाखा पखेर हेर्नु जनता अल्छी भएका होइन होइन कसले बनायो त अल्छे नेपाली जनतालाई जबरजस्ती उद्योग कारखाना बेचेर बेरोजगार बनाएर यहाँ बेरोजगार भन्ने हुने घर गर खेती गर्नलाई मल उपलब्ध नगराउने पर्यटन ध्वस्त बनाउने उद्योग करखाना ध्वस्त बनाउने नदीनाला सबै बेच्ने धर्म ध्वस्त बनाउने अनि यहाँ खाना नवासी भोगेकोलाई सरकारले ऋण दिने जग्गा राखेर विदेश पठाउने ऊ विदेश गएर उसले मरिग जित्दै कमाउन सक्दैन यहाँ जग्गा बैङ्कमा धितो र हुन्छ अब त्यो तिर्न सक्दैन अनि सुगुवासी बनाउने फेरि सुगुवासीको नाममा अर्को एउटा वितन्डा मचाउने यी खेल होइन यिनीहरूको ठुलो मासाले बस जा... जालमा ल्याउने प्रयास छ उनको फाइल तयार गर्दैछन् वा होमवर्क गर्दैछन् त्यो प्रयासले चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ होइन आशावादी छौँ उत्साहित छौँ उत्साहित हुनुहुन्छ है जस्तो यो भन्दै गर्दा हिजोको दिनमा भाग्दा भाग्दैको अवस्थामा महरा पक्राउ परे अहिले केही व्यक्तिहरू भागिसकेको चर्चा चलेको छ केही दिल्ली पुगे केही कहाँ पुगे केही श्रीलङ्का पुगे भन्ने यति बेला चर्चा र होड चलिरहेको बेलामा चाहिँ गृहमन्त्रीज्यूले चाहिँ सुसुत्त रूपमा चाहिँ काम कारवाही अगाडि बढाएको भन्ने चर्चा छ जस्तो आजको दिनमा सरकारी वकिलको कार्यालयमा सिआइबीको पत्र मार्फत आएर बयान दिन पर्यो विनोद चौधरीज्यू नेपाली काङ्ग्रेसका सांसदलाई उहाँलाई पनि एउटा कानुनी दायरामा हिजोको दिनमा अरुण चौधरीलाई कानुनी दायरामा ल्याएर छानबिन गर्दै गर्दा विनोद चौधरीलाई ल्याउन सक्छन् र भन्ने नेपाली जनमानसमा एउटा प्रश्न चिन्हलाई आज रविले खण्डन गरिदिएका छन् जस जालमा पार्ने तपाईँकै शब्द सापटले जालमा पार्ने कोसिस गरिरहेका छन् ठुलो जालको जालभित्र पार्ने कोसिस गर्दैछन् उनीहरूलाई सजाय दिन बाँकी छ सवाल रह्यो तपाईँको सरकारी वकिलको कार्यालयमा तिन घन्टा बयान लिइएको सिआइबीले त्यो हिजो पत्र मार्फत सभामुखलाई जानकारी गराएर लिइएको छ प्रोटोकलहरू पुरा पुऱ्याएर यो कामहरू गरिएको छ विशेष त विनोद चौधरीलाई त्यति सुविधा दिँदाखेरि धेरै सामाजिक सञ्जालमा विवादहरू आएको देखेँ स्वागत नेपाल लगायतका तपाईँको रिदा खनाल धेरै यस्ता वक्ताहरूले चाहिँ यसको विरोध गरे सानालाई ऐन ठुलालाई चयन भन्ने कुराहरू आयो सवाल विनोद चौधरी हो विनोद चौधरी नेपालको अहिलेसम्म नम्बर वान धनी विश्वको पन्ध्र सय सोह्र सयभित्र मुनिका धनीमा पर्दोरहेछन् उनी खरपति हुन् उनलाई त्यो सुविधा दिए होला वा दोषी नभएसम्म तर अर्को सवाल केसम्म रह्यो भने कृष्णबहादुर मरालाई हिरासतमा लिएर बयान लिने विनोद चौधरीलाई यो छुट किन वा अन्य तपाईँको भनौँ न कुखुरा चोर होइन तपाईँको पसलमा चक्लेट चोरहरूलाई चाहिँ जेल हाल्ने हिरासतमा लिने विनोद चौधरीलाई किन दियो यो गम्भीर खडा छ कानुन सबैलाई बराबर हुनुपर्छ होइन भने उनलाई बयान लिनु नै भएन उनमाथि आरोप लगाउनु नै भएन लगाइसकेपछि जसरी एउटा कुखुरा चोरलाई सजाय दिइन्छ हिरासतमा राखिन्छ प्रहरीले बयान लिन्छ त्यसै गरी त्यसको ढुकुटी चोरलाई पनि लिनुपर्छ लिनुपर्छ होइन त्यो चाहिँ त्यसमा चाहिँ त्यसमा पुरानै प्रवृत्ति देखियो यसमा गम्भीर आपत्ति छ मसँग इमानदारिताको सर्टिफिकेट कसैले माग्नु पर्दैन भनेर उहाँले बोलेको अवस्था छ अनि इमानदार भएको भए त उनी हातमा हत्कडी लगाएर सिआइबीमा दस बजे गएर बयान दिन्थे नि बिहान आठ बजे उनको लागि किन खोल्यो सरकारी वकिल कार्यालय वा बिहान आठ बजे तपाईँको प्रहरीहरूले त्यो सुविधा किन दिए केको लागि दिए त उनी इमान्दार छैनन् भन्ने कुरो उनले बयान दिन गएको समयले नै पुष्टि गर्छ विनोद चौधरीजी तपाईँ इमान्दार हुनुहुन्न तपाईँले नेपाल सरकारको लागि तिर्नुपर्ने सात अरब कर राजनीतिक सेटिङमा केही वर्ष पहिले मिना गराउनु भएको छ जस्तो बयान दिए लगत्तै श्रीलङ्का भागे भन्ने जुन चर्चा चलेको छ यसको बारेमा के छ जानकारी त होइन प्रचण्ड एक्सनमा ओर्गेको छन् यहाँ रवि लामी छानेलाई उनले मिडिया स्टन्टबाजी गरेर मलाई बोलाइयो भनेको छ को हुनुहुने महादेव हुन् कृष्ण भगवान हुन् वा बुद्धका अवतार हुन् को हुन् त विनोद चौधरी हँ त्यो जग्गा किनेकै हो तत्कालीन उसको तपाईँको म्यानेजिङ डाइरेक्टर उहाँ नै रहे अध्यक्ष उहाँ नै हुनु त रहेछ कौडीको भाउको जग्गा त्यो बेलामा केही मोलमाल केही थिएन मैले त धर्म गरेको त्यो बेलामा भन्ने कि की किन लिनु पर्यो त अर्को तपाईँको एउटा अर्को मन्दिरको कुरा आएर आएको छ त्यो किन लिनु पर्यो अलि सौ वर्ष पहिलाको कुरा अहिले किन कोट्याउनु परेको भन्नुभएको छ उहाँले होइन केही पनि भनेको छैनन् उनले नेपालको खरबौँ सम्पत्तिहरू दुरुपयोग गरेका छन् है उनले जे जे त्यहाँ दम्ब देखाएका छन् नि त्यो सबै विदेशी शक्ति र नेपाली काङ्ग्रेसको आडमा आएर दम्ब देखाएका छन् दम्ब त ती देखाइहाल्यो नि एउटा कुखुरा चोरलाई हत्कडी लगाइन्छ भने विनोदचोरलाई किन लगाएन तपाईँले हत्कडी लगाएछ किन भन्न सक्नु भएन त प्रचण्ड जुको तपाईँले त्यही अन्याय गरिसक्नु तपाईँ प्रतिशोध म प्रति भन्नुहुन्छ उहाँले होला नि त लेनदेन होला यिनीहरूको त्यो पनि गरेको हुन हुनसक्छन् नाइ त भनिँदैन किनकि यही राजनीतिक आडलाई टेकेर उनी रातारात खरपति बनेका हुन् नि त उनीहरूले गरेका उनका छोराले गरेका तपाईँका के अरे इन्टरनेट के के नाम हो वर्डलिङ्क त्यो ब्रह्मलुट हामीले देखाएको हा? छैनौँ र त्यहाँ तपाईँको सय रुपियाँमा मासिक सयदेखि डेढ सय रुपियाँमा जनतालाई पुर्याउन सक्ने सुविधा आज पन्ध्र सय रुपियाँ लिइरहेछन् यो ब्रह्मलुट होइन जस्तो यो भन्दै गर्दा नेपाली काङ्ग्रेस यति बेला गृहमन्त्री रवि लामी छानेको विरुद्धमा उत्रिएको छ जस्तो फाइल खोल्न जब महरा समात्तिए त्यस पछाडि त नेपाली काङ्ग्रेस अतिरञ्जित रूपमा उहाँको राजिनामा माघमा होइन माघ माघ अतिरञ्जित छैन यसमा चाहिँ म फेरि पनि यहाँलाई म एकदमै न्युट्रल रहेर कुरा गर्छु म रविको विरोधी ने वा नेपाली काङ्ग्रेसको ने समर्थक होइन आरोप त रवि लामी छानेलाई छ नि जनताले लगाएको आरोप हो पस क्या काङ्ग्रेसले लगाएको आरोप होइन नि जस्तो प्रधानमन्त्री जनताले किटानी जारी दिएको आरोप हो क्या सुन्नुहोस् न तर यो ना। ना। साना घटना प्रधानमन्त्री प्रचण्डको राजीनामा mm. माग्न किन सक्दैन नेपाली ने काङ्ग्रेसले यदि उनी अपराधी हुन् यदि सहकारी ठग हुन् भने सहकारी ठगलाई गृहमन्त्री बनाउने प्रधानमन्त्रीको राजीनामा माग्न काङ्ग्रेसले किन सक्दैन त्यहाँनिर नैतिकताको प्रश्न उठ्दैन र मनोज सर राजनीतिक बैमान भनेर भनिसक्यो त प्रचण्डलाई र चलखेल सुरु गरिसक्यो तपाईँलाई थाहा छैन गम्भीर गेम चलखेल म लागिसक्यो नेपालका राजनीतिक दल सबैभन्दा पुरानो संसदीय दल संसदीय दल नेपाली काङ्ग्रेस सुन्दैछु म गगन थापाले केपी ओलीसँग भेटघाट गरिसक्यो भन्ने कुरा आज भेटघाट गरेको चर्चा सुन्नुहोस् है अब नेपालको राजनीतिमा एक अर्काको कटाक्ष विरोधी यिनीहरू प्रचण्ड र केपी भन्दा पनि खतरा विरोधी बौद्धिक विरोधी यिनीहरू बुझ्नु नि रवि लाम्बा के अरे गगन थापा र केपी ओली उनीहरूको भेटलाई निकै नै अर्थपूर्ण तरिकाले हेरिएको छ र राजनीतिमा रा युटर्न गराउनलाई धोका दिनलाई केपी ओलीले जति कसैले पनि सक्दैनन् हेर्नुहोस् जे पनि हुनसक्छ भोलि यहाँ मैले आज एउटा सम्वाद गरिराख्दा गराइराख्दाखेरि प्रचण्ड र ओलीले रवि लामी छानेलाई कमल थापाको अवस्थामा पुऱ्याउँछन् भनेर पनि अड्कलबाजी अडकलबाजी गरेका छ उनीहरू पनि एउटा राजनीतिक भविष्य गराएका छन् यो हुन सक्दैन भनेर भन्न सकिँदैन तपाईँ नेपालको कुनै पनि भ्रष्टाचारको फाइल खोल्नुहोस् ठुला भ्रष्टाचारको केपिओली एन्ड कम्पनीको नाम नबुझेको कुनै भ्रष्टाचार छैन अब केपिओलीको आशीर्वादमा गृहमन्त्री बनाएका छन् उनका आशे पासेलाई उनको फाइल खोल्न सक्छन् त रवि लामिछानेले सानेले आँट गर्नुपर्छ अब सक्छन् आँट गर्नुपर्छ प्रचण्डको क्यान्टेन्मेन्टको फाइल खोल्न सक्छन् रवि लामिछानेले सानेले आँट गर्नुपर्छ सा। सुन्नुहोस् न आफैमाथि लागेको आरोप छ ल ठिक छ आफैले आफूलाई कारवाही गरेर नसक्लान् नगर्लान् जिबी राईलाई किन नझिकाएको उनको अवस्था ने, का, के हो त जिबी राई प्रश्न त उठाउनु पाएँ नि यो काङ्ग्रेसको मात्रै प्रश्न छैन तपाईँ गगन थापा नेपाली काङ्ग्रेसलाई नभन्नुहोस् जिबी राईलाई ल्याउने तयारी भइरहेछ त्यही त कहिलेसम्म तयारी गृहमन्त्री हुँदा बित्तिकै जिबी राईलाई समातेर ल्याएको खण्डमा चाहिँ त्यो एक त गृहमन्त्री हुँदा बित्तिकै जिबी राईलाई ल्यायो भने हिजो लुकाएर राखेको रहेछ आफू गृहमन्त्री भएपछि ल्यायो भन्ने हुन्छ सबै कुरा मिलाउनु पर्ने होला हिजो रवि लामी छानेले लुकाएका त होइन नि जिबी राईलाई मैले फेरि पनि भन्दैछु हामी ल्याउनु भयो कारवाही गर्नुभयो भने स्यास रविजी भनिन्छ अझ प्रचण्डलाई थुल्न सक्नुपर्छ उनले प्रचण्डको फाइल खोल्न सक्नुपर्छ केपी ओलीको फाइल खोल्न खोल्नु सक्नुपर्छ शेरवादेव फाइल खोल्न सक्नुपर्छ यी बुढा नेताहरूलाई विस्थापित गर्ने हो हामी युवाले देश हाँक्ने हो भनेका होइन रविले सुरुवात त यिनीहरूबाट पनि गर्न सक्नु पऱ्यो क्या अरू कुरो जनतालाई विश्वास गरेर म फेरि दोहोऱ्याउँछु जनतालाई विश्वास गरेर भोलि काम गर्न पाउला नि नपाउलाउनु आजै काम गरे भइहाल्यो नि रातारात गोप्य रूपले फाइल तयार गर्ने भोलिपल्ट कराब जाप पार्ने त्यो अधिकार त छ नि त यिनी ठिक छ अहिले प्रधानमन्त्री केपी के अरे प्रचण्ड छन् उनी उनीमाथि कारवाही गर्न सम्भव नहोला बाँकीलाई त भटाभट बट कारवाही गरे भइहाल्यो नि एकै रातमा गोप्य फाइल तयार गर्ने अर्को दिन हालिहाल्यो झ्यापै समाउने सिबिआई पठाएर सक्छ नि त मरालाई गरे हो नि त होइन बालकृष्ण खानलाई त गरे हो नि त यसरी गर्ने नि आँट गर्नुहोस् रविजी हिम्मत गर्नुहोस् गिरीबन्धु टी स्टेसनमा भर्खरै ल्याएर तान्नुहोस् खरबोको घोटाला गरेका छन् तिन अरब त तपाईँको दिपक मल्होत्राले बुझाइसकेको हो भन्ने कुनै बजारी हल्ला छ आज एकजना विश्लेषकले भन्दै भनिदिउँथ्यो केपिओलीलाई बुझाएको रे त्यसमा अप्ठ्यारो परेर दिपक मल्होत्रालाई आज दुर्गा प्रसादले खोलेका फाइलहरू मार्फत माफियाहरू बचाउनलाई केपिओलीले पाँच महिनादेखि सरकारमा जाने तपाईँको कसरत सुरु गरे रहेछन् त्यो त आज पर्दाफास भयो नि त पर्दाफास भएको छ सुन अहिले सरकारमा केपिओली पूर्व प्रधानमन्त्री केपिओली जिउ जानुको देह नै आफ्ना भस्करहरू बास बचाउने वरपर आसेपासे बचाउने प्रमाण नहरा पक्राउ परेका छन् प्रचण्डले सेक्रिफाइस गरेको छ केपिओलले कसलाई गर्ने सेक्रिफाइस गोकुल बासकोटा विष्णु पौडेल अनि ट्याङ्कीमा ते, ते, पैसा लुकाउने नेता भोलिको दिनमा ललिता निवास काण्डमा नाम जोडिएका विष्णु पौडेललाई यदि गर्छन् त यदि सेक्रिफाइस गर्छन् त खण्डमा केपीएललाई सल्युट गर्नुहोस् तपाईँ गरिन्छ किन नगर्ने हजुर जो जसको नाम आउँछ सबैलाई थुन्नु पऱ्यो नि चरणबद्ध रूपमा सरकार बनेकै काम गर्नको लागि नेपालमा काम गर्नको लागि बनेको बने भनेको भ्रष्टाचारी समाउनको लागि नभए त काङ्ग्रेससँगै कम्फोर्टेबल थिए नि प्रचण्ड त्यहाँ जुनसुकै भ्रष्टाचार खोलु फाइल खोलु देवा र देवा पत्नीको नाम उछिने अनि उनीहरूलाई कारवाही गर्नलाई मिल्दै नमिल्ने जति कोसिस गरे पनि तपाईँको एक्सन चाल्ने फेरि गर सेलाउनु पर्ने अवस्था आइसकेपछि काङ्ग्रेसका मन्त्रीहरू पनि गनाइसकेपछि यिनले गठबन्धन चेन्ज गर्ने मुड बनाएको हो नि त फेरि समय पनि पुग्दै थियो अब यता पनि त्यही अवस्था आयो भने के गर्छन् त प्रचण्ड यता पनि त्यही अवस्था आयो अनि यिनीहरूको त अलरेडी सिबिआईले यो तिन सय पैँसठी दिन कुनै पनि बेला फाइल तयार गरेर राखेको छ यसको लागि होमवर्क गर्नै पर्दैन यसको लागि अर्को फाइल तयार गरेर राख्नु पर्दैन गोकुल बासकोटालाई समाउन फाइल तयार गर्नुपर्छ एउटा फोन त्यो बार्गेनिङ गर्दै गरेछ नि सत्तर बहत्तर करोड त्यसैले कापी छ नि छैन र पहिले झ्यापै समात्ने ल्याउने बयान लिने अनि जेल हाल्ने हो कहाँको फाइल तयार गरिरहेको छ यिनीहरूलाई त्यति समय कहाँ छ यहाँ यहाँ तपाईँको बत्तिस हजारभन्दा बढी व्यतिथिको फाइलहरू अदालतमा त्यसै परेर बसेको छ यिनीहरूको फाइल त्यो समयअनुसार तोक्यो भने त सात ब जुनी पछि पनि पालो आउँदैन त्यो कुरेर त कामै छैन नि हालिहाल्ने हो गरिहाल्ने हो तर गम्भीर प्रश्न यहाँ छ कि सक्छन् भन्ने कुरा हो क्या एउटा एक्काइस सिटको जसको आशीर्वादमा यिनी गृहमन्त्री छन् यो स्ट होइन भने जेल पठाउनु पर्यो हो अपराधले मानेनन् भने माने। जनतामा जानु पर्यो ल मैले हाल्न खोजेको तर मलाई तपाईँले बहुमत दिनुभएको थिएन त्यसकारण मैले हाल्न पाइनँ म जनतामा गएँ भने भन्नु पर्यो यो भन्दै गर्दा तपाईँहरू राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियानमा निकै ठुला ठुला आन्दोलनहरू गर्नुभयो हजुर तपाईँ पनि त्यो आन्दोलनमा सरिक भएर हिँडेको हामीले देख्यौँ हाम्रा यी क्यामेराले पनि खिच्छ विद्युत विसङ्गति विरुद्ध भ्रष्टाचार विरुद्ध र मुख्यतः नेपालमा गौरवमय राज संस्था हिन्दू अधिराज्य र अखण्ड नेपाल ल्याउने सवालमा जोसुकैले आन्दोलन गरोस् मनोजापकोटा मेरो दण्डको रूपमा उनीहरूसँग उभिन्छ र भ्रष्टाचार विरुद्ध अभियानमा साथ दिन्छ त्यो दिएको हिजोको दिनमा दुर्गा प्रसाईले आन्दोलन सुरु गर्दा जुन चाम थियो अहिलेको दिनमा आइपुग्दाखेरि चाहिँ दुर्गा प्रसाईको बोडीगाड पक्राउ परेसँगै दुर्गा प्रसाईको आन्दोलन टुइसक्यो अब एक प्रतिशत पनि छैन भन्न थालिसकेको छ यो आन्दोलन दुर्गा प्रसाईको आन्दोलन होइन तपाईँहरू गलत खेम नहुनु न उहाँले लिडिङ गरेको आन्दोलन बोकेको मुद्दामा दुर्गा प्रसाई आएपछि साथ दिएको हामीले सुन्नुहोस् उहाँले हर कुरो यो आन्दोलन कहिल्यै कमजोर हुँदैन हामीले दिएका मितिबाट हामी पछि हटेका छैनौँ दुर्गाप्रसाई हामी दुई हजार एकासी सालसम्म नेपालमा राज संस्था स्थापना गराएरै छोड्छौँ र जति पनि यो लघुवित्त सहकारी मिटर ब्याजी पीडितहरूको यो आन्दोलित छन् नि यो व्यवस्थाले उब्जाएको परिणाम हो बुझ्नु नि भुइँ मान्छेहरूको आवाज भनेकै राज संस्था बोकेपछि उठेको दुर्गा दुर्गाप्रसाईको बुझ्नु नि त्यस कारण राज संस्थाको मुद्दामा त हामी त बिस वर्षदेखि छौँ जहिलेदेखि राजाले राजगदी छोडिनु भयो दुर्गाप्रसा जो भागेको कुरालाई कसरी लिनुभएको छ दुर्गा प्रसाय किन भाग्ने मैले पनि धेरै टिका टिप्पणीहरू लिएँ मैले पनि सम्वादहरू लिएँ उनले भाग्नुपर्ने कारणहरू के के अपराध गरेर उनले भाग्नुपर्ने कसको हिम्मत दुर्गा प्रसादलाई समात्ने कसैको तागत चाड छ कसैको तागुति छ जनताको को अगाडि यी भ्रष्टाचारीहरू कुन दुर्गा प्रसाय समाप्नु नपर्ने दुर्गा प्रसादलाई समात्ने कसले नेपाल सरकार गृहमन्त्रीले समाज प्रचण्डले यिनीहरू दुईजनामा तिनजना ओली रवि लामी छाने प्रचण्ड र दुर्गा प्रसाय सबैभन्दा बढी अपराधीको अपराधै नगर्ने त दुर्गा पर्साय मात्रै पर्छन् बाँकी सबै अपराधी हुन् जनताले सजाय दिँदैनन् तराजुले यसरी लिएर भएछन् जनता बुझ्नुभयो यसरी हेरेर भएछन् को हो बदमास भ्रष्टाचारी को हो इमान्दार र देशभक्त युवा नेता त्यसमा त दुर्गा प्रसाय प्रष्ट छन् नि अनि कहाँ दुई दिनको राजनीति गर्न आएको भने रविले दुर्गालाई छुन् होइन भने अर्काको दबाबमा आएर ओलीको दबाबमा आएर पदको लोलुप्तामा अर्थमन्त्रीको दबाबमा आएर पदको लोलुप्तामा यदि दुर्गा प्रसादलाई छुन खोजिन्छ भने प्रतिवाद हुन्छ नेपालको ठोक्छन् जनताले घर घर गर, गर, गर नेताहरू छोडिदिनुहोस् यस्ता कुरा हामी आफै पनि दुर्गा प्रसाई हो उसलाई छुनु अगाडि हामीलाई छुनुपर्छ दुर्गा प्रसाईले गरिरहेका काम कारवाही र रह, बोलिरहेको अराजकताको प्रकाष्ठ भयो भनेर पटक पटक बोलिरहेको अवस्था छ किनभने हिजोको दिनमा मात्रै दुर्गा प्रसाई यदि पक्राउ परेको खण्डमा चाहिँ त्यसको एक घन्टामा काङ्ग्रेस र माओवादीका एमाले र माओवादीका नेताहरू धमाधम कुटिन्छन् भनेका छन् त्यस्तो बोल्न मिल्छ त्यसरी भ्रष्टाचारीहरूलाई त जनताले कुट्नै पर्छ नि लखट्नै पर्छ एउटै यो भन्नु हुँदैन यो मलाई लाग्छ बनाउनु पर्छ के कुरा गर्नुभएको मातृभूमिलाई बलात्कार गर्ने नेपाल आमालाई अनि जनताले चौतिस वर्षदेखि टुलु टुलु हेरेर बस्नुपर्ने जसको कामै दिनदहारे डकैती गरिरहेछ ढाकालाई सम्मानपूर्वक बोल्नुपर्ने हामीले नेपाल आमामा डकैती गरेर सम्पत्ति दक्षिण उत्तर र तपाईँको विश्वभरि पुर्याउने लुकाउने जनताको खुन पसिना रगत चुस्नेलाई हामीले सम्मान गर्नुपर्ने अर्ग्यानिक शब्दहरू बोलेका छन् दुर्गा प्रसादले र त्यो अराजक होइन त्यो देश बचाउने शब्दहरू क्रान्ति जनविद्रोह भनेको सल्लाहले हुँदैन सर ठोकेरै हुन्छ त्यो कुरा बोलेका हुन् र त्यसमा उनले हामी योद्धाहरूको शब्द बोलेको हुन् र हामीले दिएको साथको सासको कारणले उनको उन, उनी उनीमा त्यो हिम्मत र तागत अनि आँट आएको बुझ्नुभयो नि तिन करोड नेपाली जनताको साथ छ अहिले उनलाई सानोतिनो ताकत नसोचे हुन्छ र आफू सकिनु छ भने रविजीले दुर्गालाई हात हाल्नुहोस् भनेको भोलिको दिनमा तत्काल आजै तपाईँलाई म भन्छु गृहमन्त्रीज्यूलाई आजै भन्छु म गृहमन्त्रीज्यू प्रमाण छ भने पेस गरेर र थुन्नुहोस् गलत हुन् भने होइन भने उनका त्यो बरिगारहरूलाई तत्काल छोड्नुहोस् केही न केही तपाईँको राजनीति भविष्य समाप्त पार्दैछ केही न केही सुराकी त होला नि त्यसै कारण दुर्गा थुन्नुपर्ने तपाईँको विनोद चौधरीलाई हो थुनु पर्ने तपाईँको अरुण चौधरीलाई हो गोल्यानहरूलाई हो जसको काला कर्तुत बाहिर ल्याएको छ नब्बे अरब त बिल तिरेछन यिनीहरूले नब्बे अरब बिजुलीको बिल गरिब दिनदुखी खान नपाएकाहरूको घरको जसको घरमै एउटा मात्रै झुन्डी छ उसको एक महिना तपाईँको बिल बिल तिरेन भने लाइन काटिन्छ दुर्गा यहाँ नब्बे अरबको बिल मिना गर्ने दुर्गाप्रसाई जिउमाथि आफूले एप्लिकेसन नपाएको रिसमा चाहिँ बिस लाख मुनिको ऋणै नतिर जनता हो भनेर हिँडेको आरोप लागेको छ मैले त्यो नपाएको त धेरै वर्ष भयो नि आन्दोलन एक डेढ वर्ष अगाडि किन गरेको भन्दाखेरि मान्छे रुखमा झुन्डेर मर्न थाले केही उपाय नलागेर आन्दोलन संसद भवन अगाडि आफ्नै शरीरमा पेट्रोल खनाएर मर्न थाले र दिनदुखी गरिबको आँसु देखिन सक्ने मान्छे हो त मनदेखे उसको परिवारमा जानुभएको छ त्यो परिवारलाई देखेर त मैले नि पारिवारिक जीवन कसरी बाँच्ने अरूलाई कसरी सहयोग गर्ने भन्ने कुरो मेरो मनमन सिक्यो हो नि त म पहिलेदेखि त्यसै सहयोग म पनि तर मभन्दा माथिल्लो स्तरमा मैले उनको परिवारलाई राखेँ मैले भने म दुर्गा प्रसादसँग जति विश्वस्त छु उनको परिवारसँग त्योभन्दा पाँच पढे विश्वस्त छु त्यति गुण छन् तिनका परिवारले दिनदुखी गरिबहरूको लागि भन्दा देशभक्त परिवार रहेछ क्या यस्तो परिवार यदि नेपालमा सयवटा मात्रै भइदिएको यो देशमा भर्साचार्य जन्मिँदै जन्मिँदैन मेरो ठोकुवा दाबा हो तपाईँले अघि भन्नुभयो कि दुर्गा दुर्गाप्रसा पाँच सयजनालाई एउटा खरपतिको श्रीमतीले सुन्नुहोस् न आज एक वर्ष भयो पाँच सयजनालाई कम्तीमा दिनमा पाँच सयजनालाई खरपतिको श्रीमतीले दैनिक आफैले चुलोमा खाना पकाएर खुवाउँछ हो दुर्गाप्रसाई पक्राउ परेको दिन रवि लामछानीको राजनीतिक करियर सिद्धिन्छ भन्नुभयो तपाईँले कसरी भन्न सक्नुहुन्छ यो दाबाका साथ होइन उसलाई के आधारमा मिले त मलाई हामीलाई पहिले त्यो पर्साइ दिनु पर्यो नि दुर्गा प्रसादज्यू माथि एउटा पिस्तोलको लाइसेन्स लिएर नेपालमै नभएको जर्मनबाट ल्याएर गन बोकेर बडीगार्डलाई हिनालेको आरोप छ उहाँमाथि दिनुपर्ने हो